सदनमा नेपाली कांग्रेसका नेता गगन कुमार थापाको गर्जन, केही जलाइदिन्छु भन्छन्, केहीले खुकुरी हान्छन्। प्रधानमन्त्री र गृहमन्त्री चाहिँ भाषणबाजीमा रमाएर हिँड्ने भन्दै पोखे आक्रोश। यादवमाथि भएको हमलाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने नेकपा एमालेको माग। महेन्द्र यादवमाथि आक्रमण गर्ने मान्छे हाम्रो पार्टीको होइन, आक्रमणकारीलाई कारबाही हुनुपर्ने राप्रपाको भनाइ। तरुण दलले माग्यो गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा। शुक्रबार काठमाडौँमा भीषण विरोध प्रदर्शन गर्ने नेपाली कांग्रेस नेतामाथि नियतले आक्रमण गरिएको छ। गृहमन्त्रीको जवाब चाहिएको नेपाली कांग्रेसको भनाइ। काठमाडौँ वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालको डेङ्गुको कारण मृत्यु। अन्तिम श्रद्धाञ्जलीका लागि राष्ट्रिय सभामा राखियो वडाध्यक्ष रिजालको पार्थिव शरीर। नेपाली कांग्रेस महामन्त्री यादवमाथिको आक्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। कांग्रेस सहमहामन्त्री यादवलाई वीर अस्पतालको भिआइपी कक्षामा सारियो। नेपाल आइपुग्यो अमेरिकी वायुसेनाको जहाज। कति अमेरिकी सेना नेपाल भित्रिए त यसबारे सम्पूर्ण जानकारी। जनमत पार्टीले सरकारलाई भन्यो चिनिया राजदूतलाई तत्काल फिर्ता पठाउनु पर्दछ। प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डाबारे सदनलाई जानकारी गराउन नेकपा एमालेका नेताहरूको माग। ज्ञानेन्द्र साईले लगाए आरोप, सरकारले नै अराजकतालाई मलजल गर्यो। एउटै मन्त्रीले 4-5 सरकारी गाडी लिएर मोज गरिरहेको स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भनाइ। साउदीमा 42 दिनमा 38 जना नेपालीको मृत्यु आखिर कसरी भयो त यस्तो, यसबारे सम्पूर्ण जानकारी। अराजकतालाई निषेध गर्न सबै दल एकबद्ध हुनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको टिप्पणी। प्रधानमन्त्री प्रचण्डले असोज 4 गते राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्ने। वाइडेनको रात्रि भोजमा पनि सहभागी हुने। नयाँ नक्साबारे चीनलाई अघिल्लो सरकारले जानकारी गराएको नभेटिएको परराष्ट्र मन्त्रीको भनाइ। चीनको नक्साप्रति राष्ट्रपाका सांसद विराज भक्तले जनाए आपत्ति। कूटनीतिक नोट पठाउन गरी माग। चीन भ्रमण राष्ट्रहितका लागि अधिकतम उपयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई माधव कुमार नेपालको आग्रह। आक्रमणकारीको बयानमा भने म राष्ट्रवादी हुँ, नेताहरूले काम नगरेका हुनाले खुकुरी हानेको भनाइ। काठमाडौँमा नेपाली सेना र अमेरिकी सेनाको संयुक्त अभ्यास सुरु हुँदै अमेरिकी वायुसेनाको विमान आइसक्यो। र लगातार घट्दै नेप्से मौद्रिक नीतिपछि करिब 300 अङ्कको गिरावट। चौतर्फी निशानामा गृहमन्त्री नारायण काजी श्रेष्ठ। ललित निवास जग्गा प्रकरणमा मीनबहादुरको पक्षमा भिआइपी वकिलको लाइन। सेयर मार्केटको गिरावट अस्थायी हो, अब बढ्दै जाने अर्थमन्त्री प्रकाश शरण महतोको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन पछिल्लो समय नेपालका नेताहरूमाथि भीषण आक्रमण हुन थालेपछि नेताहरू डरले थरथर काम्न थालेका छन्। यसैबीचमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि दिनदहाडै आक्रमण भएको घटनाले प्रधानमन्त्री र गृहमन्त्रीको अक्षमता पुष्टि भएको समेत बताएका छन्। सदनमा गगन कुमार थापाले गर्जन गर्दै केही जलाइदिन्छु भन्छन्, कोही खुकुरी हान्छन्। प्रधानमन्त्री र गृहमन्त्री चाहिँ भाषणबाजीमा रमाएर हिँडेको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। बुधबार दिउँसो सहमहामन्त्रीमाथि भएको घटनालाई नेपाली कांग्रेसले गम्भीर रूपमा लिएको भन्दै गगन कुमार थापाले बिहीबार प्रतिनिधि सभाको बैठकमा सो विषय उठाएका हुन्। गृहमन्त्रीले काम गर्ने भन्दा सार्वजनिक खपतका लागि भाषणबाजीमै रमाएको उनले आरोप लगाएका छन्। उनले भने कि अब हामीले काठमाडौँमा एक्लै हिँड्न पनि नहुने हो, केही जलाइदिन्छु भन्छन्, केही खुकुरीले हान्छन्, हामी एक्लै हिँड्न नहुने हो कि के हो भनेर उनले प्रश्न गरेका छन्। यस्तै उनले प्रधानमन्त्री र गृहमन्त्रीले सार्वजनिक रूपमा गैर जिम्मेवारी रूपमा बोल्दै हिँड्ने गरेको भन्दै बोल्ने भन्दा काम गरेर देखाउन समेत सुझाव दिएका छन्। उनले भने म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा बोल्दै हिँडेको सुनिरहेको छु, यसलाई छोडिने छैन, यस्तो गरिने छैन। म आग्रह गर्दैछु
गर्दछु। उनले भने धेरै बोल्ने होइन, म काम गर्ने हो। उनले भने हामी परिणाम हेर्न चाहन्छौँ। गगन कुमार थापाको चेतावनी रहेको छ। गगन कुमार थापाले काठमाडौँमा संविधान सभाको सदस्य भएको व्यक्ति एउटा सार्वजनिक कार्यक्रमबाट फर्किँदा ऊ सुरक्षित छैन भनी प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ कि पर्दैन प्रश्न उठाएका छन्। यसैबीच त्यस्तै उनले उक्त विषय यादवको मात्रै नभएको र नेपाली समाजमा हिंसात्मक घटना र अराजकतालाई स्थान दिन खोजेको भन्दै त्यसलाई मान्यता सामान्यतया रूपमा लिन नहुने समेत बताएका छन्। अराजकताले जसरी नेपाली समाजलाई गाँच्न खोज्दैछ र कुनै न कुनै माध्यमबाट कसरी हामीलाई यसलाई वैध वा जायज ठहराउने कोसिस गर्दैछौँ, गगन कुमार थापाले भने यसको ठुलो मूल्य नेपाली समाजले चुकाउनु पर्ने अवस्था आउन सक्छ। त्यसको बारेमा हामीले सचेत हुन जरुरी रहेको उनले बताएका छन्। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल रहेको नेकपा एमाले पनि यादवमाथिको घटनामा सरकारको जवाफ माग समेत गरेको छ। हामीलाई कसैले आगो लगाइदिन्छ भन्छ, कसैले दलाल भन्छ, कसैले खुकुरी हान्छ। अब हामी कसरी हिँड्ने, कसरी बाँच्ने, यसको जिम्मा सरकारले लिनुपर्ने गगन कुमार थापाले बताएका छन्। यसैबीचमा यादवमाथि भएको हमलाको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने नेकपा एमाले समेत माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले हिजो बुधबार सत्तासीन दल नेपाली काङ्ग्रेसका सांसद तथा सहमहामन्त्री यादवमाथि काठमाडौँमा भएको हमलाको दोष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनुपर्ने बताएको छ। बिहिबारको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसदीय दलका सचेतक महेश बर्तौलाले यस घटनाको भर्त्सना गर्दै प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। काठमाडौँको मध्य भागमा सत्तापक्षीय दलका सांसद तथा सहमहामन्त्री महेन्द्र यादवमाथि जुन प्रकारको हमला भयो, यस प्रकारले असुरक्षित हुने परिस्थिति बन्यो। यसको दोष सम्मानिने प्रधानमन्त्रीज्यूले लिनुपर्दछ। गम्भीरताका साथ यसलाई सदनमा आएर जवाब दिनुपर्छ उनले बताएका छन्। होइन भने राजीनामा दिनुपर्ने उनको माग रहेको छ। उनले यस प्रकारका घटना देशमा विभिन्न भागमा घटिरहेको बताउँदै प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीमाथि पनि यस्तो किसिमको घटना भएको हो, केपी शर्मा ओलीमाथि पनि भीषण आक्रमण भएको थियो उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता जनता बीच जाँदाखेरि पनि यस्ता खालका बाधा र धावा बोलिन्थ्यो। यस्ता श्रृङ्खलाबद्ध रूपमा विगतदेखि नै चलिरहेको छ। हिजो प्रतिपक्षीलाई थियो ध्यान कम दियो, आज सत्तापक्षका नेतामाथि खोजी आक्रमण भइरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमण भएको सम्बन्धमा सदनलाई जानकारी गराउन रुलिङ गरेका छन्। आजको प्रतिनिधि सभाको शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले यो घटनाको सम्बन्धमा सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसका आधारमा सभामुखले जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। बुधबार भिरकिटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्किने क्रममा नेता यादवमाथि साङ्गतिक रूपमा खुकुरी प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममै सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादव क्लबबाट निस्किन साथ पछाडिबाट खुकुरी प्रहार गरेका थिए। च्वाट्टै मन्टो छिडाउने मनसायले उनले हानेको समेत बुझिएको छ। काङ्ग्रेस सहमहामन्त्री यादवमाथिको आक्रमणबारे सदनलाई जानकारी गराउन सभामुख देवराज घिमिरेले रुलिङ गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवलाई वीर अस्पतालको भिआइपी कक्षमा सारिएको छ। हिजो बिहिबार भिरकुटी मण्डपमा श्याम सापकोटाले खुकुरी प्रहार गर्दा उनी गम्भीर घाइते बनेका थिए। त्यसपछि लगत्तै उनलाई राष्ट्रिय ट्रमा सेन्टरमा पुर्याइएको थियो। ट्रमा सेन्टरको आइसियू कक्षमा उपचारार्थ उनलाई भर्खरै वीर अस्पतालको भिआइपी कक्षमा सारिएको जानकारी प्राप्त भएको छ। उनी पूर्व मन्त्री हुन्। यति बेला नेताहरू निकै त्रासमा देखिएका छन्। पछिल्लो समय नेपाल नेताहरूलाई भट्टाभट काट्ने र मार्ने खाले धम्की आउने भन्दै यति बेला नेपाली नेताहरूले समेत सभामुख समक्ष अब सरकारको जवाब समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता 12 सदस्यीय टोलीसहित अमेरिकी वायुसेनाको जहाज नेपाल आइपुगेको छ। भक्तपुरको नगरकोटमा नेपाली सेनाको टोलीसँग हुने संयुक्त अभ्यासको सिलसिलामा अमेरिकी सेनाको टोली आज काठमाडौँ आइपुगेको हो। नेपाली सेना र संयुक्त राज्य अमेरिकाको सेनाबीच नियमित रूपमा सञ्चालन हुँदै आएको जोइन्ट कम्बाइन्ड एक्सचेन्ज ट्रेनिङको 40औं संस्करण भदौ 24 गतेदेखि असोज 12 गतेसम्म सञ्चालन हुने तय भएको छ। त्यसका लागि अमेरिकाको सैनिक
प्रविधि बन्दोबस्तका सामग्रीसहित बिहिबार अमेरिकी वायुसेनाको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवतरण भएको छ। उक्त विमान शुक्रबार फिर्ता हुने कार्यक्रम रहेको छ। नेपाली सेनाका 30 जना तथा अमेरिकी सेनाका 12 जना जम्मा गरी 42 जनाको सहभागिता रहने उक्त संयुक्त अभ्यासमा विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयहरूमा अनुभव तथा ज्ञान आदान प्रदान हुने जानकारी प्राप्त भएको छ। नेपाली सेना अमेरिकी, बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशहरूका सैन्य सङ्गठनहरूसँग खोज तथा उद्धार, विपद व्यवस्थापन, प्रतिआतङ्कवादी, पर्वतारोही, संयुक्त राष्ट्र सङ्घीय शान्ति सेनामा सहभागी रहँदा निर्वाह गर्नुपर्ने भूमिकाहरू लगायतका विषयमा संयुक्त तालिम तथा अभ्यासहरू हुँदै आएको जानकारी प्राप्त भएको छ। यसैबीच संयुक्त राज्यमा सञ्चालन हुने प्रतिस्पर्धात्मक एक्साइज कम्ब्रेन्ड पेट्रोलमा सहभागी हुने नेपाली सेनाहरूको 10 सदस्यीय टोली बुधबार प्रमुख सेनानी विवेक विक्रम शाहको कमान्डमा बेलायततर्फ प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले नै अराजकताको मलजल गरिरहेको गम्भीर आरोप लगाएका छन्। बिहिबार सांसद बैठकमा बोल्दै उनले सरकारले नै अराजकलाई प्रसाय दिएको बताएका हुन्। प्रधानमन्त्री जस्तो मान्छेले सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भन्दै भाषण गर्नुहुन्न, त्यही भएर प्रधानमन्त्रीलाई यहाँबाट जवाब दिनुपर्दछ। उनले भने प्रधानमन्त्रीले यस्ता अराजक कुरा गर्न पाइँदैन। बिहिबारको सांसदको बैठकमा बोल्ने अधिकांश सांसदले सरकारको गतिविधि प्रति प्रश्न उठाएका थिए। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा समेत नेकपा एमाले सहित नेपाली काङ्ग्रेसकै नेताहरूले माग्दै आएका छन्। यसैबीचमा ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध धावा बोलेका हुन्। दर्शकबिन यसैबीच भ्रष्टाचारीहरूलाई भट्टाभट समाउन थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ चौतर्फी रूपमा निशानामा परेका छन्। विभिन्न आपराधिक प्रकरणको छानबिनका क्रममा नेकपा माओवादी केन्द्र निकट नेताहरूलाई बचाएको र नेपाली काङ्ग्रेसका नेताहरूलाई फसाएको आरोप लाग्दै आएका गृहमन्त्री नारायण काजी श्रेष्ठ यति बेला चौतर्फी निशानामा परेका छन्। बुधबार काठमाडौँको भिरकुटी मण्डपमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव पाँती दिनदहाडै खुकुरी प्रहार भएपछि गृहमन्त्री श्रेष्ठले शान्ति सुरक्षाको प्रत्याभूति गराउन नसकेको आरोप लगाएका छन्। यसअघि नेपाली काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा पनि गृहमन्त्री श्रेष्ठको आलोचना भएको थियो। शर्मा पछि अदालतको आदेशबाट रिहाई भएका थिए। काङ्ग्रेसका नेता पूर्व मन्त्री बालकृष्ण खाँड पक्राउ प्रकरणमा पनि नेपाली काङ्ग्रेसले गृहमन्त्रीप्रति असन्तुष्टि जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि जनाएको खबर बाहिरिएको हो। पार्टीका केन्द्रीय पदाधिकारीमाथि दिनदहाडै खुकुरी प्रहार भएपछि काङ्ग्रेस थप आक्रोशित बनेको छ। प्रहरीले खुकुरी प्रहार गर्ने नुवाकोटका श्याम सापकोटालाई तत्काल पक्राउ गरे तापनि राजधानीमै आपराधिक मानसिकता देखाएको घटनाले सबैलाई झस्काइदिएको छ। आपराधिक मनोवृत्तिलाई सरकार, प्रहरी र सुरक्षा निकायको डर नहुनु झनै खतराक अवस्था हो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने कहाँ के काममा जाँदा जीव ज्यान सुरक्षित हुने हो भन्ने भएको छ। उच्च पदस्थ राजनीतिक व्यक्तिहरूमाथि नै खुले आम खुकुरी प्रहार हुँदा सर्वसाधारणमा त्रास फैलिएको छ। उनले भने बिहिबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि सार्वजनिक कार्यक्रममा सहभागी भएर फर्किने क्रममा यादव पाँती आक्रमणले अब काठमाडौँमा एक्लै हिँड्न नपाइने अवस्था सिर्जना भएको टिप्पणी गरेका थिए। दर्शकबिन यसैबीच साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ, थामथुम पार्ने प्रयास हुँदैछ। यो विषयको गहिरो अनुसन्धान हुनुपर्दछ, राम्रोसँग अनुसन्धान होस्, गृहमन्त्रीलाई सोध्न चाहन्छु उनले बताएका थिए। यता नेकपा एमालेका सचेतक महेश बर्तौला पनि घटनाको विषयमा प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्ने समेत माग गरेका छन्। दर्शकबिन नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले घटनाको जानकारी माग्दै भने यसपछि बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले सम्पूर्ण सत्य तथ्य विवरणको जानकारी र सम्पूर्ण जानकारी गर्नुहुनेछ भन्दै माग समेत गरेका छन्। दर्शकबिन यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय ललिता निवास जग्गा प्रकरण लगायतका भ्रष्टाचारीलाई च्याप छोप्न थालेपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ चौतर्फी निशानामा परेको समेत कतिपयले बताएका छन्।
दर्शकबिन यसैबीच यता काठमाडौँ 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। काठमाडौँ महानगरपालिका 16 का वडाध्यक्ष मुकुन्द रिजालको निधन भएको हो। बिहिबार बिहान 7:30 बजे उपचारका क्रममा ग्रान्डी अस्पतालमा उनको निधन भएको हो। वडा सचिव प्रकाश खड्काले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस काठमाडौँ 7 का क्षेत्रीय सभापति समेत रहेका रिजाललाई उच्च ज्वरो र निमोनिया देखिएपछि गत आइतबार अस्पताल लगिएको थियो। 5 दिनको उपचार अवधि मध्ये 2 दिन आइसियु र 2 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। रिजाललाई डेङ्गु भएको आशंका गरिएको थियो। यद्यपि परीक्षणका क्रममा भने प्लेटलेट्स कम देखिए पनि उनलाई डेङ्गु भने नदेखिएको अस्पतालले बताएको छ। अस्पतालका अनुसार भाइरल निमोनियाका कारण उनको निधन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि राष्ट्रिय सभागृहमा राखिएको हो। दिउँसो 2:30 बजेपछि पशुपति आर्यघाटमा उनको अन्तिम संस्कार गर्ने कार्यक्रम रहेको थियो। रिजाललाई श्रद्धाञ्जली दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, अर्थमन्त्री प्रकाश शरण महत, काङ्ग्रेस महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू सभागृह पुगेको समेत जानकारी प्राप्त भएको छ। रिजालको बिहिबार बिहान 7:30 बजे उपचारका क्रममा ग्रान्डीमा मृत्यु भएको हो। दर्शकबिन यसैबीच यता नेपाल तरुण दलले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। तरुण दलका पूर्व अध्यक्ष एवं नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार काठमाडौँमा भएको साङ्घातिक आक्रमणको विरोध गर्दै तरुण दलले गृहमन्त्री श्रेष्ठको राजीनामा माग गरेको छ। बुधबार खुकुरी आक्रमण गरिएका यादवको ट्रमा सेन्टरपछि वीर अस्पतालमा उपचार भइरहेको छ। बिहिबार काङ्ग्रेस पार्टी कार्यालय सानेपामा उनमाथि हमला भएको थियो। तरुण दलले शुक्रबार दिउँसो 1 बजे शान्ति बाटिकामा रत्न पार्कमा उपस्थित भएर विरोध सभा एवं र्यालीको कार्यक्रम आयोजना गर्ने भएको छ। तरुण दलले विरोध सभा अगाडि शुक्रबार विरोध र्याली बागबजार पुतल सडक हुँदै फेरि रत्न पार्कमा आएर कोर्ट सभामा परिणत हुने जानकारी दिएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिएको छ। यता भने राप्रपाका सांसद धवल शमशेर राणाले काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्तिको संलग्नता राष्ट्रिय प्रजातन्त्र पार्टीसँग नरहेको स्पष्ट पारेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै उनले आक्रमणकारी आफ्नो पार्टीसँग संलग्न नरहेको स्पष्ट पारेका छन्। हिजो भएको घटनामा म पनि थिएँ उनले भने। महेन्द्र यादवजी निस्किन लाग्दा एउटा व्यक्तिले खुकुरी प्रहार गरे, उहाँ घाइते हुनुभयो। त्यो व्यक्तिलाई प्रहरीले समात्यो। त्यसपछि उहाँले केही नाराहरू लगाउनु भयो। तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने कामहरू सुरु भएको उनले बताउँदै सांसद राणाले अगाडि भने उहाँले राजसंस्था एमसिसी लगायतका विषयमा नारा लगाइरहनु भएको थियो। महेन्द्रजीले बोल्दा पनि विरोध जनाइरहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास गर्दैन। त्यो व्यक्ति हाम्रो पार्टीसँग कुनै पनि हिसाबले संलग्न थिएन। उसमाथि हुनुपर्ने कारबाही हुनुपर्ने उनले माग गरेका छन्।